कृषि उपज आयातका लागि झन्डै 80 अर्ब बाहिरियो। सरकारी कार्यक्रम कृषक प्रदान नभन्दा आयात चुलिँदै। वनमाथिको निर्भरता कम गर्न डिभिजन वन कार्यालय कञ्चनपुरद्वारा 7,25,000 बिरुवा वितरण। स्थानीय स्तरबाट दाउरा र काठको आपूर्ति हुँदा वन अतिक्रमणमा कमी। मध्य प्रदेशका दुग्ध उत्पादक किसानले पाए 1 वर्षमा झन्डै 15 करोड अनुदान। कार्यक्रम प्रभावकारी बन्दा झन्डै 4500 किसान लाभान्वित। खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा लिने बिक्री केन्द्रका लागि 1000 क्विन्टल खाद्यान्नको टोहो। ढुवानीमा लाग्ने खर्च सरकारले बेहोर्ने। आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा। स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग। भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाईँ हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नमस्कार, कृषि खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आसमा पौडेल। अब कृषि खबर विस्तारमा। कृषि प्रधान देश नेपालले 1 वर्षमा झन्डै 80 अर्ब रुपैयाँको खाद्यान्न विदेशबाट आयात गरेको छ। सरकारले कृषिमा विभिन्न कार्यक्रम सञ्चालन गरे पनि कार्यक्रम प्रभावकारी बन्न नसक्दा आयात चुलिँदै गएको हो। नेपालमै मनोज्ञ उत्पादन गर्न सकिने धान, गहुँ, मकै, कोदो, फापर, जौ, तिल लगायतका खाद्यान्न छिमेकी देश भारतदेखि युरोप, अमेरिका अनि दक्षिण अफ्रिकाबाट समेत आयात भएको छ। गएको आर्थिक वर्षमा 50 अर्ब रुपैयाँ भन्दा धेरैको धान चामल आयात भएको भन्सार विभागले जनाएको छ। विभागका अनुसार गत वर्ष 50 अर्ब 80 करोड रुपैयाँको धान, चामल, कनिका र चिउरा आयात भएको छ। यसमध्ये झन्डै 45 अर्ब रुपैयाँको धान र चामल भारतबाट मात्रै आयात भएको छ। नेपालले चीन, अमेरिका, इन्डोनेसिया, जापान, फिलिपिन्स लगायतका देशबाट धान चामल आयात गर्दै आएको छ। यस्तै गएको वर्ष मात्रै 16.5 अर्ब रुपैयाँको मकै आयात भएको छ भने नेपालले भारत, चीनदेखि अर्जेन्टिना, दक्षिण अफ्रिका लगायतका देशबाट मकै आयात गरेको छ। नेपालमा एकै वर्ष 38 अर्ब 50 करोड रुपैयाँको हरियो तरकारी, 21 अर्ब रुपैयाँको फलफुल, 9.5 अर्ब रुपैयाँको चिया कफी आयात भएको छ भने समग्रमा गएको आर्थिक वर्ष नेपालले 15 खर्ब 39 अर्ब रुपैयाँको वस्तु आयात गरेकोमा जम्मा 1 खर्ब 41 अर्ब रुपैयाँको निर्यात गरेको छ। नेपालको व्यापार घाटा 1 वर्षमै 13 खर्ब 98 अर्ब रुपैयाँ पुगेको छ। वनमाथिको निर्भरता कम गर्न कञ्चनपुरमा 7,25,000 बिरुवा वितरण गरिएको छ। वितरण गरिएका बिरुवा सामुदायिक वन, निजी जग्गा, नदी तटिया लगायत क्षेत्रमा वृक्षरोपण गरिएको हो। वृक्षरोपणका लागि डिभिजन वन कार्यालय कञ्चनपुरले 2,40,000, ब्रह्मदेव सब डिभिजन वन कार्यालयले 1,80,000, शुक्लाफाँटले 50,000, वाणीले 80,000, पिपरैयाले 27,000, लालझाडीले 50,000 र कुण्डा सब डिभिजन वन कार्यालयले 1,50,000 बिरुवा उत्पादन गरी वितरण गरेको हो। डिभिजन वन कार्यालय कञ्चनपुरका अनुसार उत्पादन गरिएका बिरुवामा पारिजात, अमला, हर्रो, बर्रो, तेजपात, रिठा, धुप्पी सल्ला, सीताफल, गोल्डमोहर, राजवृक्ष, बियसाल, बेल, ढाक, इमली, अशोक लगायतका 25 प्रजातिका बिरुवा रहेका छन्। प्रति बिरुवा उत्पादन गर्न डिभिजन र सब डिभिजन वन कार्यालयले रु 10 का दरले रकम खर्च गरेका छन्। उत्पादित बिरुवा मध्ये जडीबुटी प्रजातिका मात्रै 80,000 बिरुवा वितरण गरिएको कार्यालयले जनाएको छ। विगतमा 2 लाखदेखि 4 लाखको हाराहारीमा बिरुवा उत्पादन गर्दै आएको कार्यालयले यस वर्ष 8 लाख बिरुवा उत्पादन गरिएको जनाएको छ।
सामुदायिक वन, निजी जग्गा, नदी, तटीय क्षेत्रमा वृक्षरोपणको कार्यलाई निरन्तरता दिँदै आएपछि वनबाट हुने काठ र दाउराको आपूर्तिमा कमी आएको कार्यालयले जनाएको छ। यसका अलावा डिभिजन वन कार्यालय कञ्चनपुरले बाहिरीय क्षेत्रबाट खरिद गरी 24,235 फलफुलका बिरुवा किसानलाई अनुदानमा उपलब्ध गराएका छन्। आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग। भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाईँ हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। व्यावसायिक विश्रामपछि कृषि खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। दूध उत्पादनलाई प्रोत्साहन दिने उद्देश्यले बागमती प्रदेशले गत आर्थिक वर्ष दुग्ध उत्पादक किसानलाई करिब 15.25 करोड रुपैयाँ उपलब्ध गराएको छ। प्रति लिटर 2 रुपैयाँको दरले 16 करोड रुपैयाँ छुट्याइएकोमा तोकिएको प्रक्रिया पूरा गरी आउने दुग्ध उत्पादक सहकारी मार्फत करिब 4500 जना किसानले उक्त रकम पाएका हुन्। बागमती प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले अनुदानका लागि दुग्ध उत्पादक सहकारीलाई प्रस्ताव आह्वान गरेकोमा प्रदेशका 13 वटा जिल्लाका 250 वटा दुग्ध उत्पादक सहकारीले अनुदान माग गरेका थिए। त्यसमध्ये तोकिएको कार्यविधिको आधारमा विश्लेषण गर्दा 178 वटा सहकारी मात्रै छनौटमा परेको थियो। त्यसमध्ये चितवनका 76, मकवानपुरका 37, काभ्रेका 31, ललितपुरका 27, सिन्धुपाल्चोकका 3 वटा दुग्ध उत्पादक सहकारी अनुदानका लागि छानिएका थिए। त्यस्तै सिन्धुली र धादिङका 2 र रामेछापको एउटा सहकारी पनि छनौटमा परेको थियो। किसानले सहकारीमा बिक्री गरेको दुधको आधारमा प्रति लिटर 2 रुपैयाँको दरले तोकिएको सहकारी मार्फत अनुदान दिने गरी सहकारीलाई भुक्तानी दिएको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले जनाएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय मार्फत कार्यान्वयन गर्ने गरी चालु आर्थिक वर्ष पनि दुध उत्पादनमा 16 करोड रुपैयाँ अनुदान दिने गरी बजेट छुट्याएको छ। अघिल्लो वर्ष दुध बिक्री गरेको आधारमा गत आर्थिक वर्ष किसानलाई अनुदान दिइएको हो। अनुदान पाउन सम्बन्धित दुग्ध सहकारी संस्थाले दैनिक कम्तीमा 300 लिटर दुध सङ्कलन गरेको हुनुपर्ने साथै वार्षिक कम्तीमा 200 दिन दुधको कारोबार गरेको हुनुपर्ने कार्यविधिमा उल्लेख छ। एउटै दुग्ध उत्पादक सहकारी संस्थालाई 3 वर्षसम्म मात्र अनुदान उपलब्ध गराइने पनि कार्यविधिमा उल्लेख गरिएको छ। सङ्घीय कृषि मन्त्रालयको तथ्याङ्क अनुसार बागमती प्रदेशमा प्रत्येक वर्ष दुध उत्पादनमा वृद्धि हुँदै गइरहेको छ। आर्थिक वर्ष 2076-77 मा प्रदेशमा 38 करोड 63 लाख 70 हजार लिटर दुध उत्पादन भएको थियो। प्रदेशका 13 जिल्ला मध्ये मकवानपुर, चितवन, नुवाकोट र धादिङ जिल्लाका तुलनात्मक रूपमा धेरै दुध उत्पादन गर्नेमा पर्दै आएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले केही दिन अघि स्थापना गरेको लिमी बिक्री केन्द्रका लागि 1000 क्विन्टल खाद्यान्न कोटाको व्यवस्था गरेको छ। नामखा गाउँपालिका 6 को हिमालपारीको गाउँ लिमीका लागि पैदल मार्गबाट ढुवानी हुने गरी लिमिटेडले सो खाद्यान्न कोटाको व्यवस्था गरेको हो। लिमिटेडको हुम्ला शाखाका अनुसार चालु आर्थिक वर्षका लागि लिमी बिक्री केन्द्रका लागि 1000 क्विन्टल खाद्यान्न कोटाको व्यवस्था भएको छ। लिमीको घरधुरी र जनसङ्ख्याका आधारमा खाद्यान्न कोटा निर्धारण गरिएको हो। लिमिटेडको केन्द्रीय कार्यालयद्वारा लिमी बिक्री केन्द्रका लागि कोटा निर्धारण गरी ढुवानीका लागि टेन्डर आह्वान भइसकेको जनाएको छ। सो खाद्यान्न काठमाडौँदेखि केरुङ नाकाबाट तिब्बती मार्ग हुँदै हिल्साबाट लिमीसम्म ढुवानी हुनेछ। ढुवानीका लागि सरकारले अनुदान दिनेछ भने 147 घरधुरी र 1200 जनसङ्ख्या रहेको लिमीका 3 गाउँ तिल, हल्जी र जाङका लागि पहिलो पटक लिमिटेडले गाउँसम्मै खाद्यान्न ढुवानीको व्यवस्था गरेको हो।
यसअघि लिमीका बासिन्दा सो खाद्यान्न लिन सदरमुकाम सिमकोट स्थित शाखा वा गाउँपालिका केन्द्र यालवाङ स्थित बिक्री केन्द्रबाट खाद्यान्न लिँदै आएका थिए। यस वर्षबाट लिमीका लागि खाद्यान्न बिक्री केन्द्रको व्यवस्था लिमिटेडले गरेको हो। यता नामखा गाउँपालिकाका अन्य 6 वटा ओडाका लागि 2000 क्विन्टल खाद्यान्नको व्यवस्था गरिएको छ भने सो खाद्यान्न पनि केरुङ नाकाबाट ढुवानी हुनेछ। हवस् त, कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरहरूका लागि www.कृषिपत्रिका.com लगइन गर्न नभुल्नुहोला। नमस्कार।